का अन्तिम आदेशसम्म यसमा गएको छु कि जस्तो मलाई लागेछ। यसले बाहेक यो मुद्दामा मेरो कुनै सम्बन्धता छैन र यो मुद्दा अहिले पनि नि यो सुदीर बस्ने सहको सहकारीका मुद्दाहरू बैङ्कसँगको यो सुदीरको सहकारी र बैङ्कसँगको सुदीर बस्ने र बैङ्कसँगका मुद्दाहरू धेरै छन् त्यहाँ सर्वोच्च अदालतमा। सुदीर बस्नेतलाई अहिले पनि सुदीर बस्नेको मुद्दा सबै सर्वोच्च अदालतमा छ, फैसलै भएको छैन। यो किन यस्तो उजुरी गरे हो मैले यो बुझ्नै छ। त्यसले गर्दा मेरो भाइ सर यो प्रभु शमशेर मार्फतबाट गऱ्यो भन्ने कुराहरू चाहिँ सबै नै गलत हो, छुट्टा हो। गोठाटारमा परिवार 3.5 रुपियाँ जग्गा भेटिएको तथा परिवार का नाममा अस्वाभाविक सम्पत्ति रहेको भन्ने आरोप तथा उजुरी छ, यसमा आफ्नो भन्दा के छ खुलाउनु? प्रभु शमशेर भने मेरो भाइ हो र म हामी चारजना दाजुभाइको 59 सालमै अंशभण्डा भइसकेका छ। अब म उहाँको भन्दा धेरै टाढा बसेको छु, त्यसले गर्दा अब प्रभु शमशेरको नाममा ठमेलमा के कति जग्गा छ अनि यो के गोठाटारमा 3 रोपनी जग्गा छ भन्ने विषयको नलेज चाहिँ मलाई छैन। उहाँले दिनुभएको बयान त्यो बयानका बारेमा त्यो बयान ठिकसँगले उतारै भएको छैन। हामीले प्रश्न सोध्ने भर्बेटम भनेको के हो भन्दाखेरि त्योदेखि माननीय प्रधानजीले जे बयानमा दिनुभएको छ त्यो बयानको कपी उहाँले हेरेर साइन गरेपछि त्यसमा आधारित भएर हामीले प्रश्न सोध्न सक्छौँ। के को आधारमा प्रश्न सोध्ने? यो डकुमेन्टमा हाम्रै आपत्ति भयो कि माननीय सदस्यहरूकै प्रश्न पनि मिलेन भन्ने हाम्रै आपत्ति छ। अनि त्यसमा पनि अब उहाँले पनि त्यो पढेर अस्तिसम्मको कति निष्कर्ष अस्तिको त दिएको छैन, अस्तिभन्दा अगाडिको दिएको छ। लिखित रूपमा सही गरिसकेपछि अनि त्यसमाथि आधारित भएर प्रश्न सोध्ने स्थिति होइन भने अस्ति नै हामीले सुरुमा पूरक प्रश्न सोध्दै गएको थियौँ नि, त्यसरी चाहिँ अन्तिम भएको भए अन्तिम लिखितमा सही मात्रै हुन्छ। यो कहिले आउँछ र आएपछि त्यही अनुसारको व्यवस्थापन गरेर हामी मिटिङ गर्न जान्छौँ। तर यो बयानसँग त यो रेकर्ड राख्ने चिज अब यति अनुरोध छ, त्यसमा हेर्दाखेरि मिल्दै उहाँलाई मेरो यसको सुझाव यो विषयमा मलाई जहाँसम्म मेरो सम्झना छ मैले एउटा अन्तिम आदेशसम्म यसमा गरेको छु कि जस्तो मलाई लागेछ। यसले बाहेक यो मुद्दामा मेरो कुनै सम्बन्धता छैन र यो मुद्दा अहिले पनि नि यो सुदीर बस्ने सहको सहकारीका मुद्दाहरू बैङ्कसँगको यो सुदीरको सहकारी र बैङ्कसँगको सुदीर बस्ने र बैङ्कसँगका मुद्दाहरू धेरै छन् त्यहाँ सर्वोच्च अदालतमा। अनि यो ठगी मुद्दामा पनि नि सुदीर बस्नेतले थुन्चेकबाट नै सबै आफ्नो थुन्चेकमा बस्नुपर्ने तत्कालीन अवधि जति पनि छ ठगी मुद्दाकोबाट उसले सबै नै कैदहरू भुक्तान गरिसकेको त्यो मिसिलबाट देखिन्छ। त्यसले गर्दाखेरि अब यसमा यो सुदीर बस्नेतलाई अहिले पनि सुदीर बस्नेतको मुद्दा सबै सर्वोच्च अदालतमा छ, फैसलै भएको छैन। यो किन यस्तो उजुरी गरे हो मैले यो बुझ्नै छ। त्यसले गर्दा मेरो भाइ सर यो प्रभु शमशेर मार्फतबाट गऱ्यो भन्ने कुराहरू चाहिँ सबै नै गलत हो, छुट्टा हो, यसमा कुनै सत्यता। शमशेर जबराले भाइ प्रभु शमशेरका नाममा कमेलमा 8 आना जग्गा गोठाटारमा परिवार 3.5 रुपियाँ जग्गा भेटिएको तथा परिवारका नाममा अस्वाभाविक सम्पत्ति रहेको भन्ने आरोप तथा उजुरी छ, यसमा आफ्नो भन्दा के छ खुलाउनु? त्यो त मलाई पनि नि यो विषयमा यो प्रभु शमशेर भने मेरो भाइ हो र म हामी चारजना दाजुभाइको 59 सालमै अंशभण्डा भइसकेका छ। अब म उहाँको भन्दा धेरै टाढा बसेको छु, त्यसले गर्दा अब प्रभु शमशेरको नाममा ठमेलमा के कति जग्गा छ अनि यो के गोठाटारमा 3 रोपनी जग्गा छ भन्ने विषयको नलेज चाहिँ मलाई छैन। यसको मेरो यो जानकारीमा छैन र मेरो परिवारको नामको सम्पत्ति त मैले सबै नै आफ्नो सम्पत्ति विवरणमा देखाएको छु, त्यहीँबाट अध्ययन गर्छु। माननीय सदस्यहरूको केही थप प्रश्न र जिज्ञासा भए पूर्व प्रश्नको रूपमा समय लिएर प्रश्न सोध्न त्यसो गरौँ सरजी। यसमा के छ भने प्रश्न सोध्नुको लागि त सबभन्दा पहिला त भर्बेटम चाहियो कि भर्बेटम के चाहियो भनेदेखि उहाँले दिनुभएको बयान त्यो बयानका बारेमा त्यो बयान ठिकसँगले उतारै भएको छैन। के सोधिदियो प्रश्न? अघि मान्यजी कृष्णभोग भक्त पोखरी राख्नुभयो, अर्को मान्यजीले त्यो हो त्यसमा मेरो पनि कुरा ठिकसँगले राइटअप भएको छैन भन्नुभएको छ। त्यस कारणले हामीले प्रश्न सोध्ने भर्बेटम भनेको के हो भन्दाखेरि त्योदेखि माननीय प्रधानजीले जे बयानमा दिनुभएको छ त्यो बयानको कपी उहाँले हेरेर साइन गरेपछि त्यसमा आधारित भएर हामीले प्रश्न सोध्न सक्छौँ। के को आधारमा प्रश्न सोध्ने?
भर्बेटम भर्बेटमको प्रमाणित कपीमा आधारित गरेर प्रश्न सोध्ने हो नि पहिलो कुरा अहिले हामीले वास्तवमा प्रक्रियालाई प्रारम्भदेखि नै थोरै त्रुटि गरेका छौँ. अब सुरुदेखि नै त्यो प्रत्येक बिलका सामान्य प्रधान न्यायाधीशको साइन गराएर हामीले चाहिँ पठाउनु पर्थ्यो. उहाँलाई पढ्ने आधा घन्टा एक घन्टाको अवसर दिएर हस्ताक्षर गरेर पठाउनु पर्थ्यो, गर्न सकेनौँ. अब हामीले अस्ति चाहिँ उहाँलाई यो दिएका छौँ डकुमेन्ट, तर यो डकुमेन्टमा हाम्रै आपत्ति भयो कि मान्य सदस्यहरूकै प्रश्न पनि मिलेन भन्ने हाम्रै आपत्ति छ. अनि त्यसमा पनि अब उहाँले पनि त्यो पढेर अस्तिसम्मको कति निष्कर्ष, अस्तिको त दिया छैन, अस्तिभन्दा अगाडिको दिया छ. अस्तिसम्मको पढेर आज उहाँलाई साइन गराउनु पऱ्यो पहिला, अनि त्यो कन्फर्म भयो उहाँले बोलेको कुरा, अनि त्यसमा नै पुरा प्रश्न हुन्छ. उहाँले बोलेको त्यो हो कि होइन भनेर उहाँले भन्नुहुन्छ कि भन्नुहुन्न? उहाँले त्यो लिखित कागजमा जो यो कागज छ त्यसमा उहाँले साइन गरेपछि तपाईँले चाहिँ यो यति नम्बर प्रश्नमा यो उत्तर दिनुभयो, यसको कुरा के हो भन्नुपर्ने हुन्छ. तसर्थ अब सामान्य प्रधान न्यायाधीशसँग कर्मचारी साथीहरू बसेर सम्भव भएसम्म आजसम्मकै अस्तिसम्म अस्तिभन्दा अघिल्लो दिनसम्म पो आजै दिनुहोला उहाँले त्यो अस्तिको र आजको तपाईँहरूले तयार गरेर अनि हामीलाई दिएपछि मात्रै प्रश्न उत्तर सोध्न सकिन्छ. त्योभन्दा अगाडि त कुनै हालतमा पनि न प्रश्न सोध्न सकिन्छ न उहाँले यो उत्तरप्रति उहाँ जवाफ दिए हुन्छ कि हुन्न थाहा छ. हस्ताक्षरै नभएकोमा तपाईँले यस्तो भन्नुभएको थियो भनेर भन्न पनि मिल्दैन सामान्य सभापतिजी. त्यस कारण यसको विधिमा विशेष कर्मचारी साथीहरूले कहिलेसम्म सक्नुहुन्छ उहाँलाई राखेर त्यो कुरा टुङ्ग्याएर हस्ताक्षर गरेर दिएपछि बल्ल हामीले प्रश्न उत्तर हुन्छ. अधुरो तिनवटा बैठकको चाहिँ आएको छ, यो पनि करेक्सन गर्नु नै पर्ने स्थितिको छ. र अर्को बाँकी बैठकको आउनु बाँकी नै छ. र अहिले समिति समक्ष चाहिँ मौखिक रूपमा बोल्नु भएको छ र त्यसलाई लिखित रूपमा सही गरिसकेपछि अनि त्यसमाथि आधारित भएर प्रश्न सोध्ने स्थिति हो. होइन भने अस्ति नै हामीले सुरुमा पुरा प्रश्न सोध्दै गएको थियौँ नि, त्यसरी चाहिँ अन्तिम भएको भए अन्तिम लिखितमा सही मात्रै हुन्थ्यो. तर अब के हो भने अब लिखित रूपमा आइसकेपछि सही भइसकेपछि अनि त्यसमाथि आधारित भएर पुरा प्रश्न सोधेर अगाडि बढ्ने नीति चाहिँ म आफू पनि नभएकै बेलामा जुन यहाँबाट चाहिँ पारित भएको छ, सहमति भएको छ, त्यसप्रति सम्मान गर्दै अब त हामी त्यो विधिभन्दा फरक विधिमा जान सक्ने स्थितिमा त पुगेनौँ नि. त्यस कारणले यो कहिले आउँछ र आएपछि त्यही अनुसारको व्यवस्थापन गरेर हामी मिटिङ गर्न एकदमै अस्पष्ट हुँदो रहेछ, यो कुरा हुन्छ एकदमै अस्पष्ट हुँदो रहेछ. रिपिट हुने शब्दहरू नआउने भएको शब्दहरू अलिक अस्पष्ट हुने त्यसमा हुँदो रहेछ. यदि अब मैले सहयोग गर्दाखेरि हुन्छ भने मैले लेखेको थिएँ, अहिले मैले अहिलेसम्म जति पनि यो अडियो भएको छ मेरो भोइस छँदैछ, मेरो बोली छँदैछ, मेरो आवाज छ, त्यो भोइसलाई नै बयानको रूपमा स्वीकार गरेर आउनु पर्छ भनेर म पत्र लेख्दैछु. बरु त्यसो हुन्छ, त्यसो गर्दा छ होला. तर अब यो बयानसँग त यो रेकर्ड राख्ने चिज अब यति अन्यल छ, त्यसमा हेर्दाखेरि मिल्दै मिल्दैन. उहाँलाई मेरो यस्तो अनि त्यसपछि त्यसमा के गरौँ भने सँगै राख्ने नराख्ने नजाउ, यो हाम्रो बिजनेसको विषय भएन. होइन हामीले के छ भने समितिको तर्फबाट समितिले बयान ल्याएको छ होइन प्रधान न्यायाधीशसँग, त्यो बयानको अडियो भिडियो रेकर्ड हामीसँग छँदैछ. त्यसको चाहिँ के भनेदेखि त्यो के भन्छ त्यो हामीले के भयो के रेकर्ड भर्बेटम, त्यसको भर्बेटमको कपी हामी उहाँलाई दियौँ. त्यसमा चाहिँ के ठिक भएको छ के बेठिक भएको छ त्यो उहाँले चाहिँ सच्याउनुहुन्छ, त्यसपछि साइन गरेर प्रमाणित कपी दिनुहुन्छ. हामीलाई त्यो चाहिँ उहाँले साइन गरेको कपीमा उभिएर मात्रै हामी चाहिँ उहाँसँग थप छलफल गर्न सक्छौँ. त्यो रेकर्ड जो गरिएको छ त्यो सुनेर म पत्र लेखिदिन्छु, त्यही ओके गरिदिएर चाहिँ भइहाल्यो भने दिनु न त जसरी दिने हो दिनु न. प्रधान न्यायाधीशको कुरा
लिखितम त चाहिन्छ नि सही भएको चाहिँ उहाँको सही भएको चाहियो हामीले प्रश्न गर्न लागि त्यो गरे पनि यो आत्मकथा चाहियो नि त हामीलाई त्यो हाम्रो हातमा भएर अनि बल्ल सोध्नु पऱ्यो क्या इन्फर्मलै गरौँ जस्तो उहाँको प्रश्नको उत्तर यति नम्बर पानामा तपाईँले यो भन्नुभएछ यसमा के हो भनेर हामीले भन्नु पाउनु पऱ्यो क्या अब ठ्याक्कै पछि मैले कहाँ भनेको छु भन्ने यस्ता कुरा त हुनै भएन